भाइले गहिरी खेत जोते अरे रातभरि डोजर लाएर यहाँ डराउनुदिन्छ कि अब के खस्छ है यहाँ भनेको गाई दुई मान्छे गहिरो हरे के हो त्यसले त गाई झन् स्विमिङ पुलमा पिसाब गरिदिन्थ्यो क्या पिसाब गर्ने होइन अनि नजिक आएर दाइ यार मैले पिसाब गरिदिएँ भन्थ्यो क्या कोहीले मासलाई लास हराएको थियो क्या पछि पछि त त्यो उस हाल्न लाग्छन् कि गाई के रे दाइ क्लोरिन होइन त्यो हालेपछि त जहाँ पिसाब गऱ्यो त्यहीँ घुर्र उस हुन्छ अरे क्या त्यसपछि त पछि पछि मैले पनि छाडेँ नि गाई लागाको यो फेभरेट कट्टु हो गाई 2015 यही कट्टुमा लागा भाइ हेलो एभ्रीवन वेलकम ब्याक विथ अनदर ब्लग गाइज अहिले भनेको घाम डरो लगाइरहेको छ है डरोको पनि बाउ लगाइरहेको छ 42 degrees छ ग्यारे समथिङ होइन अनि हामी उता मुस्याङतिर स्विमिङ जानु लगाएको थियो है टाइम पनि अलिकति धेरै भयो क्या 3 बजिसक्यो क्या अनि त्यसपछि यता माथि के भन्छ धामतिर हो कि कता ड्यामतिर जाम भनेर हिँडेको अब त्यतातिर त त्यस्तो एकदम हुन्छ नि स्विमिङ गर्ने टाइपको त छैन होला मन स्विमिङ गर्दैन होला चिसो लाग्यो क्या मलाई फेरि यार कस्तो तर चिसोलाई नि गरिदिन्थ्यो होला उता मुस्याङको त त्यही भएर हामी हिँडेको हो भाइले पनि यसो निस्किम दाइ भनेर आज भनेको हामी 5 जना छौँ गाई अगाडि भाइको साथी अनि भाइ लाका र म मेरो भाइमा छौँ बिचमा हाम्रो मुदिर कबीर मिस्टर अर्जुन भण्डारी छेत्रीज्यू सो अहिले भनेको हामी मधुमनतिर छौँ गाइज है नयाँ बेत्री हालेको नि त गाइज होइन बाइक त अहिले त छ्याक्कै छ होइन वान ट्याप हो क्या स्टार्ट त विष्णु र अर्जुन दाइले के गर्छन् यार पछाडि साथदेखि चम्किने होला नि यिनीहरू आमामामामामा कति धेरै हो क्या एउटै घरको होला कि यो के होला बेला बेला पड्किनी बनाएर नि काम लाग्छ क्या डोरेलो लाएर खुरी ढुलो नभए त कुदाए पनि केही हुँदैन गाई झन् तपाईँको ढुलो भयो भने त्यही हो मेरो टायर प्लिट प्लिट गइहाल्छ सो हामी जाने अझै माथि हो है बाइक कस्तो भयो एकैछिनमा स्याक्क थियो यार एकैछिनमा यस्तो धुलो भयो यार कसको हो क्या यस्तो खतरनाक बाइक यार गाइज भन्नु त यस्तो सेक्सीवाला बाइक कसको होला गाइज भन्नु त आमामामामामामा कडा देखिन्छ नि होइन कडा त ए माकुरी मार्लास है केटा लगाइजहरू हामी चाहिँ खोला टरिरहेछौँ देख्न सक्नुहुन्छ मेरो घोडा मैले जुत्ता लगाएको थिएँ है झन् भाइले चाहिँ चप्पल लगाएको थियो अनि भाइले उतादेखि घुमेर गहन के लाका भाइहरू अनि हाम्रो मिस्टर अमृत भाइले चाहिँ म तार्छु भनेर यहाँ बोकेछ ल भयो बाबु भयो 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 यस्तो अगाडि हामी पौडिनु भनेको है ऊ यहाँ माथितिर सक्यो ताल त्यहाँ गएर पौडिनुपर्छ हाम्रो दुइटा हेर्छौँ भाइहरू उता डाँडा काँडा ला बाबु के गर्छौ त आफ्नो त घोडा छ यस्तो केही उसा आयो कि डाँडा काँडा आयो कि ठ्याक्क घोडा चर्ने भइहाल्छ छैन यार गाइज यार त्यस्तो गहिरो त छँदै छैन यार पौडी पानी पनि फोर्छ ए यहाँ त खेल्ने जस्तो त रहेछ गाइज यहीँ खेलौँ दाइ बरु यहीँ ठिक छ क्या अमृत भाइ गाइज अहिले मलाई बोक्यो नि त त्यहाँ पार्यो नि त ऊ यहाँदेखि त्यही भएर थाकेर एकदम थकित मुद्रामा बसिरहेको छ यसको बोज हेर्न सक्नुहुन्छ आज हेर्छौँ भयो तल खुट्टादेखि टाउकोसम्म हेर्नु न मान्छे त यसलाई पाउने मान्छे त हरि भाग्यमानी हो क्या गाइजहरू यति हेर्छौँ छ
पूर्वदेखि पश्चिम पश्चिमदेखि पूर्व भनेको जस्तो कपिल वस्तु खाइसक्यो गाइस, कपिल वस्तुको सिमानामा गइसक्यो क्या तपाईँको पत्थरकोट, उहाँ पुगिसक्यो। पत्थरकोट भनेको त अर्घाखाँचीको सिमाना हो नि त, उहाँ पुगिसक्यो। अब यतातिर भन्नुहुन्छ नि त अब त्यो सालदन्डी पुग्यो भने रूपन्देही आइहाल्छ, रूपन्देही छोइसक्यो, धेरै अगाडि गइसक्यो यसले, एकदम सीमा अतिक्रमण गरे जस्तो एकदम उस गरिरहेछ हाम्रो भाइले, हाम्रो नयाँ ह्यान्डसम भाइ, बाणगङ्गाको हिरो, अहिलेका एकदम जल्ला बल्ला युवाहरू है, हामी भने त बुढो भइयो, बान्द्रेमा काठ पसे जस्तो काठ पसेको मान्छे। हाम्रो अर्को मिस्टर ह्यान्डसम अर्जुन दाई फेरि ओ माथि जानुभयो, उता छ कि भन्दै लौरो लिएर बनपाले जस्तो निरीक्षण गर्न जानुभयो। यिनीहरू न्यु इयरमा यहीँ आएरहेछन् क्या यो अर्जुन दाईहरू, हाम्रो अमृत भाइहरू यहीँ आएर मासु सासु पोलेर रोइला हानेरहेछन्। हामी फेरि उता गइयो, यहाँ माथि भनेको जङ्गल हो गाइजहरू, बुझ्नुभयो नि। अमृत आइज, यहाँ म उग्लिन सक्दैन, तैँले बोक्न पर्यो यहाँ कता त यस्तो हावा कुरा गर्छ यार, आइज यतैबाट भन्नु त। मैले त यस्तो ट्याक क्यामेरा राखिदिन्छु, म पनि देखिनु पर्यो नि त होइन, यसरी मोबाइल राख्दैछु होइन। झिलिमिली मायाको ए जाति आइजाऊ है बाबु, पर्दैन यस्तरी आइन्छ क्या गाइज, हामी त फेरि 9 महिना टेरलिङ गरेको मान्छे भनिरहे क्या आज। ल जाम गोरी खेत जोतेर फेरि भाइ लाका भाइ फेरि एकदम थकित मुद्रामा, सब थकित मुद्रामा छन् आज, लल्याङ्ग गरे छन् भाइले, गोरी खेत जोते अरे रातभरि डोजर लाएर यहाँ डराउनु दिन्छ कि के खस्छ है। ए बाँदर हेर्नु त गाइज, हाम्रो पुर्खा बाजे, हजुर बाउ, तैँले लोट्ने नभन्न यार, तेरो छम्माहरू रोलान् के अरे यार, फेरि यार अमृत के भयो तिमीलाई लाउन नि ओए म्याकुरी भनेको मै धन्नै उत्तान गएको यार, खत्तेरी केटाहरूले कहाँ लियो यार यस्तो गाह्रो बाटो, हेर्नु त कहाँ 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 लिएर आएन यार, उता बागलुङतिर भए कस्तो मजा आउँथ्यो गाइस यार, त्यहीँ नजिकै खोलो है, डेन्जर गहिरो है, तालहरू पनि यहाँ त यार टाढाकै अलि, यहाँ पनि आउँछ क्या मान्छेहरू पिकनिक जस्तो क्याम्पिङ जस्तो है। यता हेर्न गुफा बियर खाएर हेर्नु त फालेका बवाल रहेछ, यहाँ त पानी आए पनि भेट्दैन क्या गाइस, ऊ यहाँ फुच्चेहरू पनि रहेछन् 2-4 जना, ल यहाँ गहिरो रहेछ गाइस, हामी पौडिने भनेको यहीँ हो टक्क, यहाँ भनेको गाइस 2 मान्छे गहिरो हरे के हो, अहिले होइन क्या पहिला भनेको, अहिले त छैन 2 मान्छे गाड्थ्यो अरे क्या पहिला, ए पा त्यति गहिरो छ भाइ त्यहाँ, त्यति गहिरो छ त्यहाँ, ए आउला बसे रहेछ नि यार, ए खासै गहिरो रहन्छ गाइस, तल जस्तै त रहेछ नि अर्जुन दाई, तल गहिरो थियो बरु, पापडा यता पर्छ है गाइजहरू, पापडा यता पर्छ, हामी अस्ति गएको त्यहाँ माथि पापडा गरेर यस्तो पुल डर गएको है टक्कसँग, अब पौडिन भनेको नै यहीँ हो, ल कसले हान्छ सुरुमा, ए ल हेर्नु है गाइजहरू, हाम्रो अमृत भाइ एकदम तर दम तयार भएर उस भइरह रेडी भइरहेछ, अर्को हेन्सम भाइले जुत्ता फुकाल्दै, हाम्रो अर्जुन दाई एकदम घोराएर एकदम भावुक भएर सोध्दै हुनुहुन्छ, उता लाका भाइ यहाँ स गरे छन्, लाका भाइलाई रेडबुल खुवाउनै पर्ने भयो यहाँ रातभरि डोजर हानेको गाइज, लाका भाइ बहुत थाके छन् के डोजर, फेरि भाइले सब जाने छन् कि त्यो दाँतवाला हुन्छ नि यस्तो चलाउन जाने छन्, अर्को यस्तो बिस्कट हान्नेवाला के सपेर हान्ने त्योवाला नि जाने छन्, त्यो पछाडिको भाइ चाहिँ मेरो भ्लगमा आज फर्स्ट टाइम हो है, हेन्सम हुने यहाँ हाम्रो बाणगङ्गाको हेन्सम होइन, खाइसक्यो नि केटाहरूले, ल भाइ त्यो दियो ए लाका भाइ यार, के तिमी ल्याङ्ग गरे हौ यार, झ्याम्मै बस्न बस नहग नि, फेरि पिसाब नगर है, हाम्रो राजेश आयो भने त मा पिसाब गर्दो, त्यसले त गाइज होइन स्विमिङ पुलमा पनि पिसाब गरिदिन्थ्यो क्या, पिसाब गर्ने होइन, अनि नजिक आएर दाइ यार मैले त पिसाब गरिदिएँ भन्थ्यो क्या, कोहीले माछालाई लास हराबी थियो क्या, पछि पछि त त्यो उस हाल्न लाछन् कि गाइज, के रे दाइ क्लोरिन होइन त्यो हालेपछि त जहाँ पिसाब गऱ्यो त्यहीँ भुर्रो उस हुन्छ अरे क्या, त्यसपछि त पछि पछि मैले नि छाडेँ नि गाइज भनिरहेँ क्या, मैले त गर्दैन त्यस्तो, गरेँ पनि मैले त कहाँ भन्छु त नि त्यस्तो,
अमृतले सोध्दैछ के कताबाट जाम हो क्या के गर्ने होला पत्थरकोटतिर ठिक होला कि यतै बाणगङ्गातिर ठिक होला भनेर सोध्दैछ राइट जान के गाइस राइट हाम्रो केटाहरू हेर्नु न यहाँ यस्तो पोखरी बनाएर यहाँभित्र डुबुली हालिरहन् कि त्यहाँभित्र अमृत भाइ छ है हो अनि हाम्रो एउटा हिरो उहाँ गहन जाडो भयो अरे कपडा लगाइरहेछन् त्यहाँ पौडेको हामी गाई झन् खासै गहिरै छैन के खासै होइन गहिरो नै छैन भनौँ अनि यहाँ त्यो फुच्चे भाइहरूले यहाँ थुनेर बनाएर छन् क्या एउटा पोखरी जस्तो अनि यहीँ डुबेर गफानी राखन् दाईहरूले है मलाई पनि जाडो भएर म पनि बाहिर निस्केर बस्थेँ खाइसक्यो गाई है बल्ल खिच्दैछु मैले अहिले एउटा खाऊँ न मेरो त टाङ हाल्न मिल्दैन कि अलिकति लिएन बाबु हो त क्याप्चर हान्छैरै फोनले त यहाँ खिच्न भएन नि त्यो चाउचो पनि थियो गाई है चाउचो खाएर नि केटाहरू उत्तान परिसक्यो बिस्कुट खान लागेको हाम्रो यो बिस्कुट फेरि जुन बैठे खान्नौँ कि गाई 50 तलको त मैले खाने खान्न कहाँ निला दिन्छु नि मैले त हेर यता हेर्नु यस्तोवाला बिस्कुट हो 50 तलको मैले बिस्कुट खान्न अब तपाईँको अब गोरुसिङ्गे गयो भने लस्सी 100 तलको खाइन्न अस्तिको साथीको खाइयो नपार हो गर्ने लागेको त अन्डरवे त बबाल हो क्या गाईहरू हेर्न तपाईँहरू मेरो कुरा गर्नुहुन्छ होला गाई हेर्न मैले फेरि जहिले पनि खोला आउँदैन दुइटा लिएर आउँछु कि एउटा उहाँ सुकाइदिएछु देख्नु एउटा यहाँ लगाएको छु यो लगाएको नदेखाम लगाएको खत्तर नाकै छ कस्तो हेर्ने हो तपाईँहरू ल हेर्नु यहाँ कस्तो छ हट्नु त यो के को भन्दाखेरि गाई जुन मैले घाँटीमा लान्छु नि त्यो हेयर ब्यान्ड हटै हो क्या मैले त्यहाँ यो लाउने थिएन मलाई फेरि यो चिसो लाउने हुन्छ कि हरिक पाक्छ क्या त्यही भएर त्यो कपी त्यहाँ सुकाइदिएको होइन कलर त लाउनु पऱ्यो अन्डरवेयर ल्याएको होइन त्यही भएर यो लगाएको अब अलिक टाढाबाट कस्तो देखियो त यो भनेर तपाईँहरूलाई उत्सुक होला होइन त्यो देखाउनको लागि क्यामेरा छोपेर सहयोग गरिदिनु हुन मिस्टर अमृतजङ छेत्रीलाई म हार्दिक अनुरोध गर्दछु ला बाबु खिच्दे हो कस्तो देख्थे हो यता खिच्के यहाँ अलिक टाढै जान्छु के है भाइ यस्तो भयो निकिसा भन्दा चाहिँ खासै फरक जान्न आइडिया लाग्यो क्या आइडिया आइडिया छपरीवाला आइडिया लाउँछु नि त मैले मेरो लिएर लाका भाइले पनि त्यस्तै गर्छु भनेर टी सर्टको तार्न ग हौ भएन पानी चाहिँ बवाल तातो तातो हो कि भन्नु त बाबु तर पनि पौडिनै सकिन क्या जाडो हो क्या यतातिर घाम पर्दैन पर्दैन नि त गाइस यता भनेको सब ओझेल परिसक्यो हामी आउँदै पारीतिर गयो क्या त्यही पनि अब त त्यो भनेको चोर घाम हो गाइस अब हामी जाने हो गाइस अब हामी जाने बेलामा चाहिँ ड्राइभरलाई बाटो ठाएर हिँड्छ क्या मैले लान्छु कि अघिको त्यो खत्तम त्यो धुलो बाटो ढन्न उछ त्यही नि म त्यहाँ जहाँ बाइक राखेमा हामीले त्यहाँ गएर हामी उकालो लगाएर जङ्गलबाट निस्केर उता जाने हो क्या लागाको यो फेभरेट कट्टु हो गाइस 2015 यही कट्टुमा लागा भाइ अब सिधै हुँ जाने बेला भेटौँ है त गाईहरू आउनु आउनु दाइ ल गाई अब म पनि चढ्न पर्ने हुन्छ है यो बाटो बिगारेको त ट्र्याक्टरले हो क्या त्यो सालको कुल्ली लिन आउँछ नि त त्यसले गर्दा बाटो जस्तै बनाएको छ तर भित्र पसेपछि त छैन गाइस
यता हो के ढुलो भन्न त यो त बहुत बेटर भयो नि हैन गाइस यो बाटो गइन्छ यो बाटो भनेको तपाईको ठ्याक्कै वहाँ निस्किन्छ भन्दैछु झन् ढुलो छ क्या हो यो डट हेलमेट लगायो भने फेरि मेरो ठ्याक्क नाकमा आउँछ यो ग्लास है अनि नाकसरी निकालिदिन्छ क्या अब झन् गोब्रो राख्ने बेलामा त्यो वेट भएर झन्ट्याङ्ग हुन्छ है केटाहरूले मलाई अगाडि हिँडालेको रे ढुलो खाने गए खासै त छैन गाइस त्यस्तो लाग्छ त मामा सही होला बबाल होइन त गाइस है जङ्गल जङ्गल बिचमा बाटो मिठो त्यही पनि बाटो त्यो ढुलो नहुनुपर्ने बाटो त फेरि एकदम सिधा खाने ठ्याक्कै वहीँ पुगिन्छ के त्यो धामको मुखमा पुगिन्छ यतातिर अलिकति रहन्छ गाइस धुलो कडक अब यहाँ फेरि राइट लिन्छु गाइस म है दुईवटा बाटो आयो भनेपछि हामी यतै हो ओहो यता त डडेलोले भेटाएकै रहन्छ नि गाई यार हेर्नु त पातै पात छ कस्तो चिप्लिन्छ यो सालको पात फेरि ब्रेक हान्यो भने त ल्याम हुन्छ ल्याम मजाको बाटो छ मजाको बाघ रहेछ भने नि पहिल्यै थाहा पाउँछ मेरो त पड्किन्छ भाइ म कन्फ्युज भयो कि गाइड उतातिर हालेछु झ्याप्पै हेत तेरिका हेत तेरिका न Kena, kena, kena.